आज तपाईहरुलाई घट्टमा कसरी चाहिँ यो पिठो पिसिन्छ भनेर चाहिँ देखाउँछु। यता यसरी चाहिँ खोलाको पानीलाई चाहिँ यसरी यो अल्को ठाउँबाट यसरी हेर्नुहोस् त सिधा तल पठाइएको छ। पानी एकदमै फोर्सले बगिरहेछ। यसरी सानो कुलो बनाएर यहाँनिर चाहिँ घट्ट प्रयोग नभएको अवस्थामा यताको यो भागलाई यसरी यहाँबाट खोलिन्छ र यता बन्द गरिन्छ। अहिले चाहिँ घट्ट चलिराखेको भनाले यता यो पानी बाहिर पठाउने ठाउँ बन्द गरिएको छ। यसरी घट्टमा पिस्नको लागि यहाँ मकै सुकाइएको छ। यो सुकेको मकै राम्रोसँग पिसिन्छ। नजिकमै खोला छ। यो घट्टको घर तपाईँले देख्न सक्नुहुन्छ। ल भित्र बस्नु। ल हेर्नुहोस् यहाँ अहिले यो बेसार पिसिराखेको छ। यो भाँडोको नाम चाहिँ थाहा भएन। यो भाँडोमा चाहिँ यसरी सुकाएको बेसार राखिएको छ। त्यसपछि माथिबाट पानीको फोर्सले चाहिँ यो चाखी घुमिराखेको छ। यसरी चाखी घुमिराख्छ। यहाँ अहिले कोही पनि छैन। मलाई लाग्छ यहाँनिर राखिएको यो काठ टुक्राले यो माथिको भाँडोलाई चाहिँ हल्लाउँछ, भाइब्रेसन दिन्छ र हल्लाउँछ। अनि त्यो कारणले गर्दाखेरि त्यो बेसारको टुक्राहरू धेरिराखेको छ। बेसारको टुक्राहरू धरेर यस्तो मजासँग आफै काम गरिराखेको छ। यहाँ कोही पनि बस्नु पर्दैन। यो अटोमेटिक आफै काम भइराखेको छ। हेर्नुहोस् त यो हाम्रा पुर्खाहरूले सिकाएको आइडिया। यो पुरापूर्व कालदेखि नै यसरी घट्टमा चाहिँ पिठो पिसेर खाने चलन। अहिले आधुनिक मिलहरू आए कारणले यी घट्टहरू विस्थापित भइसकेका छन्। तर यो शान्तिनगर गाउँपालिका वडा नम्बर 3 यो बस्ती खोला भन्ने ठाउँमा चाहिँ यो घट्ट मैले देख्न पाएँ। यहाँ पाथी राखिएको छ। यो मानो पनि छ। हेर्नुहोस् मानो। मलाई लाग्छ यो घट्ट कोही व्यक्तिको हुनुपर्छ। अनि मानो पाथीले नापेर यो केही वस्तु लिएर यहाँ पिसाउने गरिन्छ होला सायद। त्यसपछि यसरी घट्ट घुमाइसकेको पानी त्यसपछि फोर्सले फेरि पुनः खोलामै निस्किन्छ। एकदमै त्यसमा कुनै मिसावट छैन, कुनै असर छैन खोलाको पानीमा। एकदमै हाइजेनिक तरिकाले यसरी घट्टमा पिस्ने गरिन्छ। थ्याङ्क यू। भिडियो मन परेमा लाइक र सेयर गर्नुभयो त, सेयर अनि सब्सक्राइब पनि गर्नुभयो।